धेरै मान्छे छन् त्यहाँ, उसको फोनमा उसले बोल्ने मलाई वर्ड युज गर्ने तरिका, अनि मलाई त अझै मेरो घरमा नआइज, तेरो छोरी र तेरो लुगा कपडा चाहिँ म पठाइदिन्छु ट्याक्सीमा पनि भन्यो। त्यतिसम्म भनेको मेसेजहरू पनि छन्, उसले बोलेको कुराहरू पनि छन्। त्यति भन्दा पनि लाउडमा थियो फोन, अनि त्यो ठुली बहिनीहरू सक भयो क्या। त्यति तपाईँ यति दमन सहँदा सहँदै पनि त्यो मान्छेको गुणगान गाएर हिँड्नु चाहिँ मलाई ठिक लागेन दिदी, यति दमन नसहनु दिदी तपाईँलाई राम्रो होइन भने क्या। त्यति बेला बच्चा आइसकेको रहेछ पेटमा फेरि मेरो, अनि एकदम टाउको दुख्थ्यो, दबाई खाएको खाएकै खाएको खाएकै, प्यानोडोल र न्युरोफिन खान्थेँ कि। नजानु लेखिएको भएपछि यसरी नजाँदो रहेछ, त्यो बच्चै गएन, अनि पिरियड मिस भयो, अनि टाइम यत्रो भइसक्यो पिरियड पनि भएन भनेर, अनि पिरियड टेस्ट गर्ने लिएर आएको त मलाई पोजिटिभ देखायो, अनि रोएँ पनि एकछिन, सम्बन्ध राम्रो छैन यो बेलामा। लोक दोहोरी गायिका मधु छेत्रीको एउटा भिडियो यति बेला सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ, जहाँ उनलाई हर कोहीले पनि देख्न सक्छ। उनको फेसमा लगाइएको त्यो दागले पनि उनी कस्तो अवस्थामा छन् भन्ने कुरा अड्कल गर्न सकिन्छ, किनकि यति बेला श्रीमान र उनको बीचको सम्बन्धमा दरार आएपछि श्रीमानद्वारा कुटपिट भएको भन्दै उनले सामाजिक सञ्जालमै दुखेसो पोखेका थिए। त्यति मात्र होइन, लामो समयदेखि यस्ता विभिन्न झमेलामा आफू पर्दै आइरहेको कुरा खुलाएका छन्। आमा बन्दै गर्दाको अर्थात् आमा बन्न लागेको कुरामा खुसी सार्दै गर्दा एकाएक त्यो खुसीमा यति बेला कालो बादल मडारिएको छ। गायिका मधु छेत्रीलाई उनकै श्रीमानले यति बेला कुटपिट गरेको भन्दै टिकटक लाइभ आएर उनले एकाएक सम्पूर्ण कुराको भण्डाफोर गरेका छन्। त्यति मात्र होइन, गायिका मधु छेत्रीले आफ्नो पहिलो घरबार खासै नराम्रो भएपछि उनले दोस्रो विवाह गरेका थिए। त्यति बेला आफ्नो सम्पूर्ण जानकारी तिमीलाई जानकारी गराउँदा गराउँदै पनि तिमी मरिहत्ये गर्यौ अर्थात् मलाई बिहे गर्यौ, अनि अन्तत अहिले यस्तो अवस्थामा पुर्याएको भन्दै सम्पूर्ण कुराको भण्डाफोर गरेकी छिन्। गायिका मधु छेत्रीले पहिलो विवाह खासै नराम्रो भएपछि उनले दोस्रो विवाह गरेका थिए र उनी अस्ट्रेलिया बस्दै आइरहेका थिए। उसैले गाएको गीत हो सोचे चाहिँ जिन्दगी रहेनछ, यो गीत धेरै चर्चित पनि छ, धेरै दर्शकले मन पराउन पराएका थिए। यो गीतलाई यति बेला दर्शकले निकै मन पराएका थिए। तिनै गीतका गायिका मधु छेत्रीमाथि यति बेला वज्रपात परेको छ। गायिका मधु छेत्री यति बेला रुँदै लाइभ आएर सम्पूर्ण कुराको जानकारी गराउँदै आफूलाई श्रीमानले कुटेको आरोप लगाएका छन्। आफ्ना फ्यान फलोअर्स मार्च 81 सामाजिक सञ्जालमा लाइभ आएर आफू श्रीमानतिर कुटपिट भएको र उनले विभिन्न आरोप लगाएका छन्। यद्यपि श्रीमानले भने कुनै प्रतिक्रिया दिएको छैन। आफ्नो पहिलो घरबार राम्रो नहुँदा नहुँदै सम्पूर्ण जानकारी थाहा पाउँदा पाउँदै बिहे गरेको कुरा समेत उनले खुलाएका छन्। यद्यपि पहिलो घरबारमा डिभोर्सपछि दोस्रो विवाह गरेका मधु छेत्री यति बेला अस्ट्रेलिया बस्दै आइरहेका थिए। लोकदोहोरी क्षेत्रका अब्बल गायिकाको छवि बनाएका मधु छेत्रीमाथि यति बेला श्रीमान कुटपिटको र हिजो टिकटक लाइभको भिडियोले भने धेरै दर्शक यति बेला स्तब्ध छन्।